श्रीहरी दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई हजार उना असी सालमा व्रतबन्धका साहित्यहरू र विवाहका मुहुर्तहरू कहिले कहिले जुरिरहेका छन् कति गति गते राम्रो रहेको छ यही विषयमा तपाईँ सामु चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला दर्शकवृन्द दुई हजार उना असी सालमा व्रतबन्ध साहित्य र विवाह का साहित्यहरू कहिले कहिले रहेका छन् तपाईँ दुर्गम अवस्थामा हुनुहुन्छ दुर्गम क्षेत्रमा हुनुहुन्छ तपाईँसँग हातमा पञ्चाङ्ग परिरहेको छैन अथवा तपाईँ विदेशका विभिन्न ठाउँमा रहनुभएको छ विदेशसम्म तपाईँको यो पञ्चाङ्ग पुगिरहेको अवस्था छैन पञ्चाङ्गको पहुँच छैन भने तपाईँलाई उनाअसी सालमा विवाह र वर्तमान्धका साहित्यहरू कहिले रहेका छन् यो कुरामा तपाईँ दोधारमा पर्न सक्नुहुनेछ त्यसैले यही दोधारपन हटोस् तपाईँलाई सहज होस् भनेर नै मैले यो भिडियो प्रस्तुत गरिरहेको छु दर्शकवृन्द अब प्रवेश गरौँ विषयतर्फ दुई हजार उना असी सालमा वर्तमानका साहित्यहरू हेर्दै गर्दाखेरि साग तेइस गते र अठाइस गते यी दुई दिन वैशाख महिनामा वर्तमानका साहित्यहरू जिरहेको देखिन्छ त्यस्तै जेठ महिनामा उन्नाइस र सत्ताइस गते रहेको छ असार महिनामा दुई र सत्र गते रहेको छ माघ महिनामा बाह्र र सत्ताइस गते रहेको छ फागुन महिनामा अठार र पच्चिस गते रहेको छ त्यस्तै चैत्र महिनामा नौ गते यी गतेहरू वर्तबन्धका लागि जुडिरहेको अवस्था देखिन्छ त्यस्तै अब विवाह मुहुर्ततिर प्रवेश गर्दै गर्दा विवाह मुहुर्त भनेर पञ्चाङ्गमा दिवा लग्न र रा रात्रिलग्न अनुसारका दुवै गतिहरू दिएका छन् हाम्रो नेपालको परिवेशमा रात्रि समयमा विवाह गर्ने प्रचलन छैन र कहिलेकाहीँ गर्ने पनि गरेको देखिन्छ तपाईँ दिवा लग्नमा पनि गर्न सक्नुहुनेछ र रा रात्रि लग्नमा पनि गर्न सक्नुहुनेछ यसका लागि ज्योतिषसँग परामर्श गरेर पनि गर्न सक्नुहुनेछ तपाईँहरू सामु चाहिँ मैले अहिले दिवा लग्न रा र लग्नका दुवै गतेहरू प्रस्तुत गरिरहेको छु दुई गते वैशाखमा दुई गते चार गते छ गते सात गते आठ गते नौ गते दस गते चौध गते उन्नाइस गते बिस गते एक्काइस गते छब्बिस गते सत्ताइस गते अठाइस गते उन्तिस गते तिस गते एकतिस गते वैशाख महिनामा धेरै लगनहरू जुडिरहेको अवस्था देखिन्छ त्यस्तै जेठ महिनामा दुई गते तिन गते पाँच गते छ गते बाह्र गते सत्र गते बाइस गते तेइस गते पच्चिस गते अठाइस गते एकतिस गते विवाहका लगनहरू जुडिरहेको देखिन्छ त्यस्तै असार महिनामा सात गते उन्नाइस गते एक्काइस गते बाइस गते चौबिस गते यी लगनहरू जुडिरहेका छन् त्यस्तै मङ्सिर महिनामा एघार गते बाह्र गते सोह्र गते सत्र गते बाइस गते तेइस गते सत्ताइस गते अठाइस गते गते यी लगनहरू जुरिरहेका छन् त्यस्तै माघ महिनामा एघार गते बाह्र गते तेह्र गते अठार गते पच्चिस गते छब्बिस गते छब्बिस गते र सत्ताइस गते यी विवाहका लगनहरू जुरिरहेका छन् त्यस्तै फागुन महिनामा दुई गते चार गते दस गते एक्काइस गते बाइस गते तेइस गते चौबिस गते पच्चिस गते उन्तिस गते यी विवाहका लगनहरू दुई हजार उना असी सालमा जुडिरहेको अवस्था देखिन्छ दर्शकवृन्द आज मैले व्रतबन्धका लगनहरू र विवाहका लगनहरू तपाईँहरू सामु प्रस्तुत गरेको छु र अर्को भिडियोमा फेरि यो दुई हजार उना असी सालमा अन्न प्राशन मुहुर्त दोकान वा पसल आरम्भ मुहुर्त या प्रवेश मुहुर्तहरू तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण